ओम शांति। ओम शांति। आज बाबा हमारे बच्चालाई आत्माको दीपक जो बुझेको थियो, निभेको थियो, त्यो दीपकलाई महाज्योति शिव बाबाले आएर जगाउनुहुन्छ, बाल्नुहुन्छ र त्यो सधैँ बलिरहोस्, त्यसको लागि बाबाले के बताउनुहुन्छ। त्यो सधैँ बलि कसरी रहन्छ, किनकि दीपक बलेन भने अँधेरो हुन्छ, अन्धकार हुन्छ। अन्धकार भयो भने ठोकर खाइन्छ। त्यस कारणले ज्ञानको दियो सदा बलिरह्यो भने अन्धकार खत्म हुन्छ, उज्यालो हुन्छ। उज्यालोमा सबै कुरा के हुन्छ, क्लियर हुन्छ, स्पष्ट देखिन्छ। बाबा भन्नुहुन्छ सधैँ दियो बलिरहोस्, त्यसको लागि के लाग्यो? पन्थी भाइजी दियो बलिरहोस्, त्यसको लागि के गर्ने? बालिराख्ने। आत्माको दीपक बलिरहोस्, त्यसको लागि के गर्ने? माताजीहरू भन्नु गुणवतन भाइ रोज मुरली सुन्ने, ज्ञान मन्थन गर्ने, त्यसको लागि आज मुरली छ। 2079 असार 21 गते मंगलबार 5/7/2022। बाबा भन्नुहुन्छ मिठे बच्चे दिनहुँ अमृत बेला उठेर बाबाको यादको घिउ थप्यो भने आत्मा रूपी ज्योति सदा बलिरहन्छ। कुन घिउ थप्ने त? अमृत बेला उठ्यो। सबैले सही भन्नुभयो। के भन्नुभयो बाबाले? आत्मा रूपी ज्योतिलाई बालिराख्नको लागि सधैँ ज्ञानको घिउ भन्नुहुन्थ्यो। तर आज बाबाले भन्नुभयो अमृत बाबाको यादको घिउ थप्यो भने घिउ कम हुँदै जान्छ। घिउ थप्यो भने आत्मरूपी ज्योति बलिरहन्छ। बाबाले प्रश्न सोध्नुभयो कुन चाहिँ एउटा कर्तव्य होइन? बाबालाई सम्झिराख्ने बच्चाहरूले। कुन कर्तव्य? बच्चाहरूको हो, बाबाको होइन। तर बच्चाहरूले बाबालाई पनि फेरि बाबासँग अपेक्षा राख्छन्, बाबासँगको इच्छा राख्छन्। क्यों? विकास भाइ नहीं, मुरली पहिले पढेर रेडी भएर आएको भने नभन्नु हैन। नै त अहिले यतिकै बाबाको जो प्रश्न छ त्यो प्रश्न अनुसार के होला उत्तर? चिन्तन या एउटा भनौँ न यसरी नै बताउने। पढेर आएर बताएर त के फाइदा भएन नि। के हो ल भन्नु? कुन कर्तव्य बच्चाहरूको? तर बाबाले बाबाको होइन, बाबाले याद दिलाउँदै हुनुहुन्छ। बाबाको कार्य कृपा आशीर्वाद गर्ने होइन, त्यो बच्चाहरूले आफैलाई गर्ने हो। ठिक, यो पनि एउटा राम्रो पोइन्ट छ। अरू आफ्नो भाग्य आफै बनाउने। विकास भाइ
हाँ? बाबा को प्रत्यक्ष कराने का काम हम बच्चों का है, बाबा को तो प्रत्यक्ष नहीं। बाबालाई प्रत्यक्ष गराउने काम बच्चाहरूको बाबाको होइन। वीरेन्द्र भाइजी, क्या है जो बाप का नहीं है, बच्चे का काम है। पढ़ेंद्र भाइजी, हाँ, पढ़कर पढ़ाना, सीखेर सिखाउने कर्तव्य। अनुराधा बहन, हाँ, बाबा को परिचय दिने काम बच्चाहरूको। हाँ, विश्व परिवर्तन गर्ने कार्य बच्चाको, बाबाको होइन। बाबाको पनि त भने विश्व परिवर्तन त बाबाको शक्ति बिना त हुँदै हुँदैन। यता अगाडि ठाउँ छ, अगाडि आउनु। हजुरहरूले भन्नुहुन्छ बाबालाई प्रत्यक्ष गर्ने। उत्तर त आएन के रे। अमृत बेला उठेर बाबालाई सम्झिने। अच्छा, ल मुरली सुनेर अनि हजुरहरूले बताउने। ल ठिक छ, उत्तर अहिले भनिन है त। गीत छ, जाग सजनिया जाग, अब नवयुग आया कि आया। सुतिरहेको सजनीहरूलाई शिव साजनले जगाउनुहुन्छ। अलबेलापनको, आलस्यको निन्द्रामा, अज्ञानको निन्द्रामा नसुत, अब जाग, नयाँ दुनियाँ अब आयो कि आयो। ओम शान्ति। ओम शान्ति। तिमी जागेका बच्चाहरू बसेका छौ। के भन्नुभयो बाबाले नेत्रबाजी? जागेका बच्चाहरू बसेका छौ, न कि यहाँ बसेर सुतेका छौ। जागेका छौ नि। फेरि अरूलाई जगाउनु छ, अज्ञान निन्द्राबाट जगाउनु छ। तिमीहरू जागेका छौ, त्यो पनि नम्बरवार, किनकि घरिघरि भुल्छौ। जगाउनेवाला भन्नुहुन्छ, प्यारा प्रियतमाहरू नभुल। यो यादको घिउ हो। मनुष्य मर्यो भने दियो ननिभोस् भनेर दियोमा घिउ थप्छन्, थपिराख्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू याद गरिराख। यो याद गर्नको लागि, घिउ थप्नको लागि सबैको समय धेरै राम्रो हुन्छ। सबैले याद गर्यो भने त्यो याद धेरै समय कायम रहन्छ। बिहानको समय याद गर्यो भने त्यो धेरै समय कायम रहन्छ। तिम्रो दियो निभेको छ, अब यादबाट आफ्नो दियो जगाउँछौ। तिम्रो दियो बलिरहन्छ, सतयुगदेखि त्रेतासम्म बलिरहन्छ। यसलाई दीपमाला भनिन्छ। रुद्रमाला र दीपमाला कुरा एउटै हो। याद त शिव बाबालाई नै गर्नु छ नि। तिमी वास्तवमा रुद्रमालाका मोती त हौ नि, अर्थात् निर्वाण धाममा रहनेवाला हो। त्यसलाई शिव बाबाको धाम अथवा रुद्र धाम पनि भन्न सकिन्छ। शिव बाबा जसलाई रुद्र पनि भनिन्छ, शिव बाबा बस्ने ठाउँलाई रुद्र धाम पनि भन्न सकिन्छ। बाबा भन्नुहुन्छ, बच्चाहरूलाई थाहा छ बाबाको पास हामीलाई जानु छ। यादबाट दीपक बलिरहन्छ। यो श्री अर्थात् श्रेष्ठ मत मिल्छ। गाइएको पनि छ, श्रीमत मिलेको थियो, श्रेष्ठ सत्य धर्मको स्थापना भएको थियो। पहिले तिम्रो ठुलो समूह छ, अहिले तिम्रो के छ? ठुलो समूह छ। नम्बरवार जति जाग्यो त्यति जगाउन सक्छौ। दियोलाई बाल्नको लागि सबैले उठ्नुपर्छ, घिउ हाल्नुपर्छ। यसमा कुनै मुस्किल छैन।
बाबालाई याद गर्नु यही घिउ थपिरहनु हो। आत्मा पावन हुँदै जान्छ। आत्मा पहिला पतित थियो, अर्थात् आत्माको ज्योति निभेको थियो। अब बाबालाई याद गर्नाले ज्योति बल्छ अनि विकर्म विनाश हुँदै जान्छ, अर्थात् पावन बनिरहन्छौ। अहिले आत्मामा अज्ञानको छाया परेको छ। बाबा नै सबैभन्दा ठुलो सर्जन पनि हुनुहुन्छ। खानको लागि कुनै स्थूल दबाई आदि दिनुहुन्न। केवल भन्नुहुन्छ म एकलाई याद गर। यसै यादमा सबै दबाईहरू आउँछ। बाबाको यादमा नै सबै दबाईहरू आउँछन्। यादबाट नै तन्दुरुस्त बन्छौ। भविष्य जन्म जन्मान्तरको लागि उनीहरूले योग त धेरै किसिमको सिकाउँछन्। त्यसबाट धेरै पहलमान पनि बन्छन्, मेहनत गर्छन्। अहिले तिमी महावीर बन्छौ। पवित्रतालाई नै महावीरता भनिन्छ। यसबाट आयु पनि धेरै लामो हुन जान्छ। जो पवित्र रहन सक्छ, पवित्रतालाई पालन गर्छ, त्यो नै महावीर हो। बाबाको यादबाट ताकत मिल्दै जान्छ। बाबा सम्झाउनुहुन्छ तिमीलाई पवित्र दुनियाँको मालिक बन्नु छ। त्यसैले यो अन्तिम जन्म पवित्र बन। सन्यासीले पनि 5 विकारहरूको सन्यास गर्छन्, तर उनीहरू त धेरै टाढा जङ्गलमा जान्छन्। सन्यास त गर्छन्, घरमै बसेर गर्दैनन्। सबै परिवार छोडेर जङ्गलमा गएर बल्ल सन्यास गर्छन्। यहाँ तिमी गृहस्थ व्यवहारमा रहेर 5 विकारहरूको सन्यास गर्नु छ। तिमीलाई थाहा छ यस सन्यासबाट प्राप्ति धेरै ठुलो छ। उनीहरूलाई त केही पनि थाहा छैन हामीलाई मुक्ति मिल्छ वा के हुन्छ। पुनर्जन्ममा त उनीहरूलाई आउनु नै छ। तिमीलाई त यस मृत्यु लोकमा आउनु नै छैन। तिमीलाई जानु छ अमरपुरीमा। फरक भयो नि। हुन त सन्यासीहरूले जति नै हठयोग आदि गरे पनि उनीहरूलाई मृत्यु लोकमा रहनु नै छ। तिमी बच्चाहरूलाई यस मृत्यु लोकबाट जानु छ अमरलोक। सन्यासीहरूले जति जे गरे पनि उनीहरू त अमरलोक मान। अमरलोक भनेको कहाँ हो? अमरलोक माना? अमरलोक माना सुखधाम भनेको स्वर्ग, सतयुग, जहाँ मृत्यु हुँदैन, मृत्युमाथि विजय प्राप्त, त्यो हो अमरलोक। त्यहाँ सन्यासीहरू जान सक्दैन। त्यसैले मेहनत गर्नुपर्छ। जुन मेहनतदेखि उनीहरू डराउँछन्, सम्झन्छन् गृहस्थ व्यवहारमा रहेर हामी योगी बन्न सक्दैनौँ। उनीहरूलाई केही थाहा नै छैन सन्यासबाट के मिल्छ। कुनै लक्ष्य उद्देश्य नै छैन। तिम्रो लक्ष्य उद्देश्य छ। उनीहरूले कहाँ भन्छन् हामी नयाँ दुनियाँमा जान्छौँ। उनीहरू त मुक्ति धाममा जान्छन्, तर उनीहरूलाई थाहै छैन। तिमीले त रजाइमा उच्च पद पाउनको लागि पुरुषार्थ गर्छौ। यसमा पुरुषार्थ पूरा गर्नु छ। आशीर्वाद वा कृपाको कुरा नै छैन। यस्तो होइन हाम्रो पतिको बुद्धिको ताला खोलोस्, आशीर्वाद दिनुहोस् कि मैले सबैको ताला खोलूँ। कति बच्चाहरूले बाबालाई के भन्छ, बाबा कसैको श्रीमान ज्ञानमा हुँदैन, श्रीमती मात्रै हुन्छ। अनि उनले रेगुलर बाबाको बच्चा क्लास गर्न अथवा यज्ञमा आउन दिँदैन नि त, विघ्न बाधाहरू पार्छ होइन। अनि कति माताहरूले भन्नुहुन्छ बाबा मेरो श्रीमानको बुद्धिको ताला खोल्नुहोस्, आशीर्वाद दिनुहोस्। बाबा भन्नुहुन्छ कि मैले सबैको ताला खोलूँ। तिमी बच्चाहरूको बुद्धिको ताला खुल्छ, फेरि पनि मेहनत तिमीले गर्नु छ। बाबाले कसैको ताला खोल्नुहुन्न। ड्रामा अनुसार जुन बच्चाहरूलाई शूद्रबाट ब्राह्मण बन्नु छ उनीहरूलाई आउनु नै छ। जसको कलको पहिला ताला खुलेको थियो
उसैको अहिले पनि ताला खुल्छ। हो, शुभचिन्तक भएर राय दिइन्छ, दया त लाग्छ नि, यी पनि धनवान बनुन्। बाबा भन्नुहुन्छ हरेक बच्चा धनवान बनुन् भविष्यमा, यस्तो दया त लाग्छ नि। उनीहरूको अच्छा, ताला खुल्यो भने स्वर्गमा जान्छन्, यी पनि स्वर्गको मालिक बनुन्। यो तिम्रो धन्दा हो। उनीहरूको हो हदको सन्यास, तिम्रो हो बेहदको सन्यास। तिमीले बेहदको राज्य माग्छौ, उनीहरूले बेहदको मुक्ति माग्छन्। त्यो मुक्ति पनि यस्तो छ जसरी तिम्रो जीवन मुक्ति हुन्छ। सधैँको लागि मुक्ति त हुन सक्दैन, पुनर्जन्म लिनु नै छ। तिमी बच्चाहरूलाई थाहा छ, पहिला जब त्यहाँबाट आउँछन् पुनर्जन्ममा, फेरि पनि राम्रो शतप्रधान मिल्छ, फेरि रजो तमोमा आउँछन्। तिमी सबैभन्दा उच्च वंशका हौ। पहिला सुरुमा आदि सनातन देवी देवता धर्मको वंशावली हुन्छ, फेरि अनेक प्रकारका धर्मका स्तम्भ, धर्म नायकहरू निस्कन्छन्। धर्मका स्तम्भ भनेको धर्मको आधार, जस्तै क्रिस्चियन धर्मको धर्मपिता क्राइस्ट भए, यस्तै इस्लामको इब्राहिम भए, मुस्लिमको मोहम्मद भए, सन्यास धर्मको सन्यासी शंकराचार्य भए, होइन। यसरी नै गुरु नानकजी भए, सिख धर्मका, बुद्ध धर्मका महात्मा गौतम बुद्ध भए, यी सबै नायक हुन्, धर्म स्थापक, होइन, निस्कन्छन्। ती सबै पछाडि आउँछन्। तिम्रो बुद्धिमा यी सबै कुरा रहनुपर्छ। हामी ब्राह्मण हौ, उनीहरू शूद्र हुन्। हामीले शिक्षा पाएर तम प्रधानबाट सतप्रधान भइरहेका छौँ। कसले बनाउँछ? जो सदा सतप्रधान, जो सदा सतप्रधान हुनुहुन्छ, त्यहाँ कहिले रजो तमोमा आउनुहुन्न। हामीलाई बनाइरहनु भएको छ, हरेकले मेहनत गर्नु छ। तिम्रो मेहनतबाट स्वतः नै तिमीलाई नै उच्च पद मिल्छ। हरेकले उहाँले सहज युक्ति बताउनुहुन्छ, यसको नाम नै हो सहज राजयोग, जसबाट दैवी स्वराज्य मिल्छ। सो अर्थात् आत्मालाई नै राज्य मिल्छ। आत्माले भन्छ, अहिले म बेगर, होइन, भिखारी बनेको छु, होइन, अहिले म बेगर शरीरमा छु, भिखारी शरीरमा छु। फेरि प्रिन्सको शरीर मिल्छ। तिमी आत्माहरू यहाँ बसेका छौ, जसको पास जानु छ उहाँलाई नै याद गर्नु छ। गुरुहरूले मन्त्र दिइरहन्छन्, यहाँ बाबाको मन्त्र अरू कसैले दिनेवाला छैन। बाबाले एउटै मन्त्र दिनुहुन्छ, म तिम्रो निराकार बाबा हुँ, तिम्रो टिचर पनि हुँ, पतित पावन गुरु पनि हुँ। म हुँ त निराकार, यो पनि निश्चय हुनुपर्छ। हाम्रो बाबा पतित पावन कस्तो हुनुहुन्छ? निराकार, ज्ञानका सागर हुनुहुन्छ। राजयोगबाट हामीलाई महाराजा महारानी बनाउनुहुन्छ, बेहदको वर्षा दिनुहुन्छ। 100% शक्तिवान भव, सम्पत्तिवान भव, आयुष्मान भव। देवताहरूको जति आयु बसेको पनि हुँदैन, देवताहरूको जस्तो लामो आयु कसैको पनि हुँदैन। पुत्रवान भव, तिम्रो कुल चल्छ, तिमीलाई थाहा छ, त्यहाँ विकार हुन सक्दैन। आत्मालाई आफ्नो ज्ञान छ। हामी अब गएर बच्चा बन्छौँ, फेरि जवान भएर वृद्ध बन्छौँ, फेरि अर्को शरीर लिन्छौँ। त्यहाँको रसम रिवाज अर्कै, यहाँको रसम रिवाज अर्कै। कलिको रसम रिवाज अर्कै, सत्यको रसम रिवाज अर्कै। बाबाले नै सम्झाउनुहुन्छ, दिनहुँ भन्नुहुन्छ, प्यारा बच्चाहरू, जीवका आत्माहरू, शरीर बिना सुनाउ कसरी, यो याद राख्नु छ। हामी आत्माहरूलाई परमपिता परमात्माले सम्झाइरहनु भएको छ, तर यो पनि भुल्छन्। अहिले तिमी प्र्याक्टिकलमा बसेका छौ, यो पनि जान्दछौ। जन्म जन्मान्तर फाल्तु कथाहरू सुन्दै आयौ,
कति गीता पुस्तकहरू सुन्दै आयो नि। अहिले हो सङ्गम युग। सङ्गम युगको अर्थ नै हो, के हो सङ्गम युगको अर्थ? आत्मा र परमात्माको मिलन। अरू सङ्गम युगको अर्थ के हो? अरू सङ्गम युगको अर्थ के हो? शिवको अर्थ हो कल्याणकारी। समयलाई यो वरदान छ कल्याणकारीको। तर सङ्गम युगको अर्थ सुन्नु, सङ्गम युगको अर्थ नै हो पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना। त्यसैले यसलाई कल्याणकारी सङ्गम युग भनिन्छ। सङ्गम युगलाई भुल्नाले आफ्नो राजधानीलाई बिर्सन्छौ। हुन त तिमीले प्रदर्शनी आदि गराउँछौ, फेरि पनि कसैको बुद्धिमा बस्दैन। प्रदर्शनी भनेको ज्ञान दिने हो नि त, चित्रद्वारा ज्ञान दिन्छ। तर पनि कतिले सुनेर कसैको बुद्धिमा बस्छ, कसैको बस्दैन, तातो तावाले ज्ञानको छिटा जति राखे पनि बुद्धिमा त्यो बस्दैन। यति भन्छन्, यहाँ ईश्वरलाई पाउने ज्ञान धेरै राम्रो हुन्छ। पुग्यो, यो बुझेका छैनन् भगवानले पढाउनुहुन्छ। कुनै बिरलैलाई निश्चय बस्छ, जसले भन्छ वास्तवमा ठिक हो। हामीले पनि सम्झन्छौँ पढाउनेवाला परमपिता परमात्मा हुनुहुन्छ। जसरी भीष्म पितामह आदिले पछि मानेका हुन्, परमात्माले यिनीहरूलाई पढाउनुहुन्छ। पछि यो ज्ञान आउँछ। हुन त प्रदर्शनीमा हजारौँ आउँछन्, तर कसैको समझमा आउँदैनन्। हजारौँ आउँछन् तर ज्ञान फेरि कसैको समझमा आउँदैन। तिमीलाई निराकार परमपिता परमात्माले पढाउनुहुन्छ, यो कुरा कसैले बुझ्दैन। भन्छन् यी कुरा हाम्रो समझमा आउँदैन, निराकारले कसरी पढाउनुहुन्छ? हुन्छ, हामी आएर बुझौला। यसो भनेर फेरि आउँदै आउँला त भन्छन् र तर आउँदैन। यस्ता पनि हुन्छ। कति तिमीले सम्झाउँछौ, आउनुहोस् हामीले तपाईँलाई स्वर्गको बादशाही दिलाउँछौँ, तै पनि मान्दैन। यसबाट पनि कल्मी लाग्छ। बाबाले सम्झाउनुहुन्छ, तिमीले भक्तहरूलाई सम्झाउन सहज हुन्छ। तपाईँले सर्वव्यापी भन्नुहुन्छ भने किन पूजा गर्नुहुन्छ? होइन, हामीले प्रश्न गर्न सक्छौँ। भगवानलाई जताततै व्यापक सर्वव्यापी हुनुहुन्छ भने फेरि पूजा किन गर्छ? स्वयं पूजा गर्ने आफूमा पनि भगवान बसेको छ भने फेरि कुन भगवानको पूजा गर्ने? उसलाई सोध्न सक्छौँ कि किन पूजा गर्छौ, किन पूजा गर्नुहुन्छ? यो त जड हो, तपाईँ त चेतन नै हुनुहुन्छ। स्वयं भगवान तपाईँको भित्र पनि छ। जड मूर्तिलाई किन पूजा गर्ने? तपाईँ ठुलो हुनुभयो नि। सम्झाउनु छ, बेहदको बाबा त एउटै हुनुहुन्छ। उहाँको नै महिमा छ। उहाँ मनुष्य सृष्टिको बीज रूप पतित पावन हुनुहुन्छ। दुनियाँ पतित छ, उनीहरूलाई पतितबाट पावन बनाउने एउटै बाबा हुनुहुन्छ। अवश्य सङ्गममा नै आउनुहुन्छ। अहिले आउनुभएको छ। भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। गीतामा शब्द छ, तर कृष्णको नाम लेख्नाले बुद्धि टिक्दैन। तिमीलाई थाहा छ यो ज्ञान धेरै सहज छ, तर विघ्न परिरहन्छ। मित्र सम्बन्धी आदि सबैले विघ्न पार्छन्। हामीले यसतर्फ खिच्छौँ, उनीहरूले फेरि त्यसतर्फ खिच्छन्। मोटो जन्जिर छ। बाबा सम्झाउनुहुन्छ, यो कसरी हुन सक्छ? शिव बाबा त ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। केही त गर्नुभयो होला नि। स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ। केवल भन्नुहुन्छ, मलाई याद गर। कृष्णले त भन्न सक्दैन। बुझाउनको लागि धेरै मेहनत चाहिन्छ।
थाक्नु हुँदैन। धेरैबाट मेहनत पुग्दैन, बहाना धेरै बनाउँछ। बाबाले कुनै कष्ट दिनुहुन्न। ठिक छ, बच्चाहरूलाई सम्हाल, भोजन बनाऊ। बाबाले के भन्नुभयो? बच्चाहरूलाई सम्हाल, भोजन बनाऊ, केवल शिव बाबाको यादमा बस। दिनमा समय मिलेन भने अमृत बेला त याद गर। र दिनभरि धन्दाधुरीमा बिजी भयो, अमृत बेला जो मसँग भेट्ने टाइम हो त्यो बेला त मलाई याद गर। कसैलाई पनि ज्ञान सुनाउन, ज्ञानमा एकदम गहिराइमा लैजानको लागि के चाहिन्छ त? मेहनत चाहिन्छ। मेहनत गर्नुपर्छ। मेहनत नगरेसम्म होइन कसैको बुद्धिमा ज्ञान घुस्दैन। तर कति बच्चाले मेहनतै गर्दैन होइन। उसलाई अगाडि बढाउनको लागि, एकले अर्कालाई अगाडि बढाउनको लागि मेहनत गर्दैन। मेहनत गर्न गाह्रो हुन्छ, बल्कि बिगार्नलाई सजिलो हुन्छ। मेहनत गर्दैनन् तर अनेक कुराहरू सुनाएर बुद्धिलाई फेरि घुमाइदिन चाहिँ सबैलाई सजिलो हुन्छ होइन। कोही पनि आत्मालाई ज्ञानमा ल्याउन, ज्ञानमा टिकाउन धेरै मेहनत छ। भन्छन् बाबा भन्नु, अमृत बेला उठेर मलाई याद गर। भन्छन् राम सिमर प्रभात मरे म। आत्माले भन्छ प्रभातमा आफ्नो बाबालाई याद गर। भक्ति मार्गमा पनि भनाइ छ, राम सिमर प्रभात मरे मन। आत्माले भन्छ प्रभातमा आफ्नो बाबालाई याद गर। प्रभात भनेको ज्ञान। भक्तिमा त परमात्माको ज्ञान छैन नि। त आफ्नो मनलाई भन्छ बिहान बिहान उठेर रामलाई याद गर। यो भनाइ छ। यहाँ बाबा भन्नुहुन्छ बच्चे बिहान उठेर याद गर। कसलाई? मलाई याद। अब हाम्रो आत्माले आफूलाई भन्नु पर्यो। आत्माले भन्छ प्रभातमा आफ्नो बाबालाई याद गर। बाबाले पनि यही भन्नुहुन्छ। निन्द्रा पनि समयमा गर्नुपर्छ, पुरा चाँट राख्नु छ। ढिलो चाहिँ राति चाहिँ एकदम ढिलो सुतेपछि त बिहान उठ्न सक्दैन होइन। बिहान राम्रो आफ्नो दिनभरि दिनचर्या राम्रो होस्। बिहान बिहान बाबा सत्यम शिवम सुन्दरमको अनुहार हेरेर होइन, अनि दिनभरि सफल बनाउन, राम्रो बनाउनको लागि बिहान बिहान बाबासँग गुड मर्निङ गर्नको लागि चाहिँ राति नै समयमा सुत्नु पर्यो होइन। अनि बल्ल बाबा बिहान उठेर बाबा याद गर्न सक्छ। निन्द्रा पनि समयमा गर्नुपर्छ, पुरा चाँट राख्नु छ। सबैले उठ्न सक्छौ। यसमा सिन्धीमा एक कहावत पनि छ, सबेरे सोना सबेरे उठ्ना। अहिले तिमी बुद्धिमान बन्छौ। सारा चक्र बुद्धिमा छ। तिमीलाई कुनै पनि दुख मिल्न सक्दैन। तिमी शाहहरूका शाह होइन, बादशाहहरूका पनि बादशाह बन्छौ। पैसाको कुनै अभाव हुँदैन र हेल्दी पनि बन्छौ। यी सबै गुण अहिले तिमीले शिव बाबाबाट पाउँछौ। वास्तवमा तिमी हेल्दी, वेल्दी, ह्याप्पी बन्छौ। यो पनि तिमीलाई थाहा छ। होली, दीपावली आदि यी सबै अहिलेका कुरा हुन् जुन यादगारमा आउँछ। सबैले उठेर बाबालाई याद गर्नु छ, धेरै राम्रो हुन्छ। सबैले उठेर बाबालाई याद गर्नु धेरै राम्रो हुन्छ। यादलाई बढाउँदै जाऊ। बच्चाले गीत पनि सुन्यो, जाग अनि जगाऊ अज्ञान निन्द्राबाट। गृहस्थ व्यवहारमा रहेर कसैलाई बाबाको परिचय देऊ। उसले फेरि लेखोस् भने बाबा फलानाद्वारा मैले हजुरलाई चिने। ल भन्नु, गृहस्थ व्यवहारमा रहेर बाबाले भन्नुभयो सबैलाई बाबाको परिचय देऊ। हजुरहरू सबै बाबाको बच्चा घरमा बस्नुहुन्छ, कतिजनालाई बाबाको परिचय दिनुहुन्छ? जो परिचय पाउनेले पनि भन्नुहोस्, बाबा फलानालाई निमित्त बनाएर मेरो कल्याण गर्नुभयो, फलानाद्वारा मैले ज्ञान पाएँ भनेर पनि भन्नुहोस् कि। अहिले ज्ञानमा यति चल्नुभयो, यो ज्ञानमा बाबाको बच्चा हुन्छ। कतिजनालाई बाबाको परिचय दिएर बाबाको बच्चा बनाउनु भयो? हात उठाउनु। कतिजना? बाबाको बच्चा भन्नुहोस्। अरू कसले उठाएको?
कतिजनाले ज्ञान गरे? 4-5 जना। पार्वती माताजी पनि उठाउनु भयो। कतिजनाले ल्याउनु भयो? 3-4 जना। मित्र भन्दाखेरि कतिजनाले ल्याउनु भयो? बाबाको बच्चा कतिजनालाई बनाउनु भयो? अच्छा, परिचय दिनुभयो तर बच्चा बनेका छैनन्। केवल परिचय दिने को हुनुहुन्छ? हात उठाउनु। परिचय दिने धेरैजना, बच्चा बनाउन नसकेको। अझै हुनुहुन्छ बच्चा जसले बाबाको बनाउनु भयो हो, परिचय दिएर बाबाको बच्चा बनाउनु। अझ समर्पणै गराउने त झन् ठुलो पुण्य होइन। त्यो बाबा भन्नुहुन्छ घरमा रहेर पनि रोज यो सोच हुनुपर्छ कि बाबाको परिचय कोहीलाई जसरी भए पनि होइन, कुनै न कुनै रीतिबाट मैले बाबाको परिचय दिउँ। त्यसको लागि बाबाले केही धेरै समय पहिला एउटा मुरलीमा भन्नुभएको थियो, मलाई यस्तो बच्चाको खोजी छ। कति मन पर्यो त्यो शब्द बाबाको, यस्तो बच्चाको खोजी छ। कस्तो बच्चाको खोजी छ? जो एकदम सेवाधारी होस् होइन, तर एकदम शीतल होस्, शान्त होस्, क्रोध नआएको होस्, मिठो मिठो बोली बोल्ने होस्, भित्रैबाट शान्त स्वभावको होस्, शीतल स्वभावको होस्। यो होइन कि देखावटी शान्त शीतल परेको बेलामा फेरि क्रोधको टाउको फेरि जोडिने, त्यस्तो होइन। भित्रैबाट नेचुरल होइन, एकदम शान्त शीतल वृद्धवासी यस्तो बच्चाको मलाई खोजी छ। अरू त्यो एकदम सेवाको सोख भएको होस् होइन, सेवा गर्ने बच्चा। बाबालाई पनि त्यस्तो बच्चाको चाहना हुन्छ, ओके होइन? सबैलाई त्यो चाहना हुन्छ नि होइन। बाबाले आज भन्नुभयो घर व्यवहारमा रहेर कसैलाई पनि बाबाको परिचय दिनु, परिचय नदिकन बस्नु हुँदैन। सेवाको जिम्मेदारी त बाबाले हरेक बच्चालाई दिनुभएको छ। केवल सेन्टरमा बस्ने मात्रै ज्ञान सुनाउने हो र होइन। आफ्नो हम्जेसहरूलाई, आफूसँग आउनेहरूलाई, आफ्नो नजिक आउनेहरूलाई उनीहरूको कुरा सुन्ने होइन, दुखेराहरू पोख्छन् होइन। त्यसमा फेरि राम्रो डाइरेक्ट शिव बाबा नभनिकन राम्रो राम्रो बाबाले जो बताउनु भयो, जो होता है अच्छा होता है, हरेकमा कल्याण छ, यो हिसाब किताबको कारण यस्तो भएको छ, यस्तो यस्तो ज्ञानको कुराहरू सुनाउँदै जाने। अनि पछि यति राम्रो कुराहरू कहाँबाट सुनाउँछ, कस्तो राम्रो लाग्छ भन्दा यही त नि हामीले पढ्ने शिव बाबा भनेको यस्तो। अनि फेरि बाबाको परिचय दिनु। जसलाई सेवा गर्ने सोख हुन्छ उनले कसरी मैले बुद्धिमा ज्ञान घुसाउने, कुन शब्द बोलेर होइन मैले प्रयोग गरेर यिनीहरूलाई बाबाको बनाउने भन्ने पनि चिन्तन हुन्छ। र उसले आफ्नो शब्दहरूलाई पनि ध्यान दिन्छ, प्रभावशाली बनाउँछ होइन। सोख हुनु पर्यो नि। उसले फेरि लेख्योस् भने बाबा फलानाद्वारा मैले हजुरलाई चिने, अब त म हजुरको नै भएर रहन्छु, हजुरबाट वर्षा अवश्य लिन्छु, हजुरको नै थिएँ यस्तो पत्र आओस् तब सर्भिसको सबुत मिल्छ। पत्र देखेर बाबा खुसी हुनुहुन्छ, बाँकी सिधै क्लास गरेर आउनु यो त पुरानो चाल भयो, बाँकी सिधै क्लास गरेर आउनु यो त पुरानो चाल भयो। जसरी अरू सत्सङ्गमा नियम अनुसार जान्छन् तिमीले त एक एकलाई राम्रोसँग बुझाउनु पर्छ। यो धेरै उच्च पढाइ हो, यहाँ ज्ञान सागरबाट कति राम्रो ज्ञान मिल्छ, मेहनत चाहिन्छ बुझाउनको लागि। मिठी मिठी सितिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई माता पितालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। उत्तर दिएको ये मैले बताऊँ।
ठिक। कुन चाहिँ एउटा कर्तव्य बच्चाहरूको हो, बाबाको होइन? उत्तर छ, बच्चाहरूले भन्छन्, बाबा फलाना सम्बन्धीको बुद्धिको ताला खोलिदिनुहोस्। बाबा भन्नुहुन्छ, यो धन्दा मेरो होइन। क्लियर? बाबाले भनिदिनु भयो, ताला खोल्ने यो धन्दा मेरो होइन। यो त तिमी बच्चाहरूको कर्तव्य हो। तिम्रो बुद्धिको ताला खोलेको छ, तिमीले अरूको पनि ताला खोलेर स्वर्गमा जानको लायक बनाऊ, अर्थात् सबैलाई मुक्ति र जीवन मुक्तिको बाटो बताऊ। तिम्रो कार्य घरमा बसेर पनि यो चाहिँ धन्दा गर्नुपर्छ। भोलि तपाईँहरूसँग सम्बन्ध राख्नेहरू सबैले गुनासो गर्छन् नि, आफूहरू चाहिँ यस ज्ञान मार्गमा लागेर हामीलाई चाहिँ भन्दैन भने, यति नजिक भएर पनि नसुनाउने भनेर त्यति बेला यही बाबा त भन्नुहुन्छ धर्मराजपुरीमा गुनासो नगरोस् भनेर भन्नुहुन्छ। तर मैले देखेँ यहीँ पनि गुनासो गर्दोरहेछ। जसले आफ्नो नजिककोले ज्ञान दिएन र टाढाबाट ज्ञान पायो भने यत्रो सधैँ क्लास गरेर पनि मलाई चाहिँ हामीलाई नभन्ने यस्तो भनेर उनीहरूले एकदम त्यसरी बोल्छ। त्यस कारणले धर्मराजपुरीमा त गुनासो गर्दै नगरोस् होइन, भनौँ गर्ने नै होइन, तर यहाँ पनि गुनासो नगरोस् के कसरी होइन। आज धारणाको लागि बाबाले के भन्नुभयो त? ज्ञानमा आएर थाक्नु हुँदैन। अरू दिनभरि तिमीले बिहान भने पनि अमृत बेला चाहिँ मिस नगर। अरू अनुराधा बहिनी के बोल्दै? सबेरैको समय एकदमै राम्रो अमृतसँग तुलना गरिएको बेला होइन, विशेष हो। बाबालाई बिहान उठेर याद गर्नुपर्छ। अच्छा, पहिला पोइन्ट छ, यादको अभ्यास बढाउनु छ। योग यादको अभ्यास बढाउनु छ। यस यात्रामा कहिले थाक्नु वा बहाना गर्नु हुँदैन। यस यात्रामा कहिले थाक्नु वा बहाना गर्नु हुँदैन। यादको पूरा चार्ट राख्नु छ। यादको पूरा चार्ट राख्नु छ। भोजन पनि शिव बाबाको यादमा बनाउनु वा खानु छ। भोजन पनि शिव बाबाको यादमा बनाउनु वा खानु छ। दोस्रो, बुद्धिबाट बेहदको सन्यास गर। बुद्धिबाट बेहदको सन्यास गर। यस फोहोरी दुनियाँलाई बुद्धिबाट त्यागिदेऊ। यस फोहोरी दुनियाँलाई बुद्धिबाट त्यागिदेऊ। बाबाद्वारा जे मन्त्र मिलेको छ त्यही सबैलाई दिनु छ। जागेका छौं भने जगाउनु पनि छ।
बाबाद्वारा जे मन्त्र मिलेको छ त्यही सबैलाई दिनु छ। जागेका छौँ भने जगाउनु पनि छ। आज वरदान बाबाले दिनुभएको छ। हर सेकेन्ड, हर कदम, हर सेकेन्ड, हर कदम श्रीमतमा एक्युरेट चल्ने ईमानदार वफादार भव। हर कर्ममा श्रीमतको इशारा प्रमाण चल्ने। हर कर्ममा श्रीमतको इशारा प्रमाण चल्ने आत्मालाई नै अनेष्ट आत्मालाई नै अनेष्ट अर्थात् ईमानदार र वफादार भनिन्छ। हर कर्ममा श्रीमतको इशारा प्रमाण चल्ने आत्मालाई नै अनेष्ट अर्थात् ईमानदार र वफादार भनिन्छ। ब्राह्मण जन्म मिल्ना साथ दिव्य बुद्धिमा बाप दादाले जुन श्रीमत भरिदिनु भएको छ, ब्राह्मण जन्म मिल्ना साथ दिव्य बुद्धिमा बाप दादाले जुन श्रीमत भरिदिनु भएको छ, अनेष्ट आत्माले हर सेकेन्ड हर सेकेन्ड, हर कदम त्यसै प्रमाण एक्युरेट चलिरहन्छ। जस्तै साइन्सको शक्तिद्वारा कति चीजहरू इशाराले अटोमेटिक चल्छ। जस्तै साइन्सको शक्तिद्वारा कति चीजहरू इशाराले अटोमेटिक चल्छ, चलाउनु पर्दैन। चाहे लाइट द्वारा, चाहे भाइब्रेशन द्वारा, चाहे लाइट द्वारा, चाहे भाइब्रेशन द्वारा स्विच अन गर्ने बित्तिकै चलिरहन्छ। यसरी अनेष्ट आत्मा साइलेन्सको शक्तिद्वारा सदा र स्वतः चलिरहन्छ। यसै गरी अनेष्ट आत्मा साइलेन्सको शक्तिद्वारा सदा र स्वतः चलिरहन्छ। त्यसकारणले हामीमा के हुनुपर्ने रहेछ त? हर सेकेन्ड, हर श्रीमतमा एक्युरेट चल्ने ईमानदार। यसो मनमा परमत मिलाउने वाला होइन, एकदम ईमानदारीपूर्वक बाबाले जे भन्नुभएको छ त्यो आज्ञालाई पालन गर्नुपर्छ। ईमानदार बन्छ। अनि वफादार भनेको जे भने त्यो मान्ने। जस्तो सबैभन्दा धेरै वफादार मम्मा बाबाको लागि मम्मा हुनुहुन्थ्यो। मम्मा हाम्रो लागि प्रेरणाको स्रोत, हामी सबैलाई प्रेरणा दिएर होइन एउटा नमुना बनेर आफ्नो एक एक क्रियाकलापबाट, एक एक कर्मबाट, शब्दबाट, मनसा वाचा कर्मणा मातेश्वरी मम्मा वफादार बनेर, ईमानदार बनेर, जवाबदार बनेर, समझदार बनेर देखाएर जानुभयो।
भनाइ छ 4 वेद नपढ तर 4वटा कुरालाई चाहिँ याद राख। त्यो 4वटा कुरा हो, सबभन्दा पहिला समझदार, ज्ञानीको आत्मा, समझदार, ज्ञान एकदम ज्ञानको स्वरूप होस्। दोस्रो जवाबदार, जो जिम्मेदारी पाउँछ बाबाबाट, यज्ञबाट, निमित्तले जसलाई जुन जिम्मेदारी दिएको छ त्यसलाई एकदम जिम्मेदारी निभाउने, एकदम जवाबदार, जिम्मेदारीलाई, जिम्मेदारीको महत्त्वलाई बुझेर जिम्मेदारी निभाउने वाला। तेस्रो ईमानदार, चौथो वफादार। यो 4 कुरा भयो भने पूर्ण रूपले कहीँ पनि कुनै पनि ठाउँमा उसले हरेकको दिल जित्न सक्छ र यो बाबाको धर्म स्थापनाको कार्यमा ऊ पूर्ण रूपले मद्दतगार बन्छ। ईमानदार, चाहे बाबालाई याद गर्न होस्, चाहे धारणाको लागि होस्, चाहे बोलीमा होस्, चाहे मनसामा होस्, कर्ममा होस्, जे बोल्यो त्यही छ मनमा। मनमा एउटा, मुखमा एउटा होइन। कर्म पनि भित्र एउटा, बाहिर एउटा होइन। व्यवहार पनि त्यस्तो होइन, एकदम जे छ त्यही। भोलानाथ बाबाको पेक्षा भोला होइन। कहिले कहिले सबै कुरा ठिक छ तर डराएर मान्छेले झुट बोल्छ। किन डराउने? सकेसम्म डराएर झुट बोल्ने, यस्तो सानो सानो झुट, ठुलो त होइन, जसमा कसैको अकल्याण त समाएको छैन, तर सानो कुरामा डराएर, आफूभन्दा ठुलोसँग डराएर पनि झुट बोल्छ। यो सानो सानो झुटले नै फेरि ठुलो झुट बोल्न सिकाउँछ। त्यस कारण जे हो त्यही गर्दाखेरि आफ्नो इमेज के हुन्छ त भन्दा यी चाहिँ सत्य छन्। तर जो झुट बोल्दैन, सच्चाइ छ, उसलाई डराउनु पनि पर्दैन। भित्र मन एकदम खुसी हुन्छ, उसलाई बेचैन हुँदैन। धेरै झुट कपट छ भने उसलाई चाहिँ बेचैन हुन्छ। किनकि एउटा झुटलाई लुकाउनलाई कति झुट बोल्नुपर्छ। त्यस कारण फाइदा चाहिँ केही पनि छैन, जे हो त्यही होइन। यो नै संस्कार, यही संस्कारले वास्तवमा सत्ययुगमा जाने। जति हामीले सत्यताको संस्कार धारण गर्न सक्यौँ त्यति नै सत्ययुगमा गएर उच्च पद हामीलाई मिल्दै जान्छ। यी 4वटा कुरा, 4वटा क्वालिटी के बताए? ईमानदार, वफादार, समझदार, जवाबदार, ईमानदार, वफादार। वेद नपढे केही छैन, तर यो 4 कुरालाई राम्रोसँग पढेर जीवनमा धारणा हुनुपर्छ। यो 4 कुरा छ भने वफादार के त कहिले पनि विकृत गर्ने, वफादार जे भने त्यसमा एकदम आज्ञाकारी, वफादार। बाबाले भन्नुभयो अनिष्ट आत्मा साइलेन्सको शक्तिद्वारा सदा स्वतः चलिरहन्छ, शान्तिसँग चलिरहन्छ। ईमानदार आत्मा होइन, उसलाई कसैले चलाउनु पर्दैन। स्लोगन छ, जहाँ चिन्ता छ त्यहाँ चैन हुन सक्दैन। जहाँ चिन्ता छ त्यहाँ चैन हुन सक्दैन, बल्कि बेचैन हुन्छ। चिन्ता भएपछि त भोक पनि खतम, निद्रा पनि खतम, अनि बेचैन हुन्छ, ओठ मुख सुत्दै जान्छ होइन। धेरै पानी पिउन मन लाग्ने, निन्द्रा नलाग्ने, अनि त्यो हुन्छ हालत। त्यस कारणले चिताले त एकचोटि लैजान्छ, चिन्ताले त पटक पटक मान्छेलाई लिएर गइरहेको हुन्छ। त्यस कारणले चिन्ता हुने काम हामीले गर्दै हुँदैन। र कुनै पनि चिजमा हाम्रो एकदम आसक्ति छ भने त्यसले पनि हामीलाई चिन्ता गराउँछ। लो अब कसरी, लो अब कसरी। बाबाले भन्नुहुन्छ एकदम ट्रस्टी, तिमी नौनी घिउमा पाल जस्तै भएर तिमीले कार्य गर, तिम्रो केही पनि जाँदैन, तिम्रो केही पनि न छुट्नेवाला छ न तिम्रो हो होइन।
न तिमीले गर्ने, तिमीलाई चाहिँ एउटा बाबाको एउटा कृपा आशीर्वाद जो मिलेको छ, जो तिमी चाहिँ त्यो कार्यको लागि एउटा निमित्त बन्न पायो, यही ठुलो सौभाग्य हो। त्यसमा गदगद हौ। आफूबाट कुनै यस्तो चिज होइन, बाबाको घरको एक एक पैसा, बाबाको घरको एक एक तत्त्व चिज, अन्न पानी, हरेक चिज तपाईँले पनि बाबालाई भनेर अर्पित गरेको छ मनबाट भने त्यो कुनै पनि व्यर्थ नजाओस्। न व्यर्थ वस्तु वैभव बाबाको, न व्यर्थ बोली होइन, बाचा पनि व्यर्थ नै, सङ्कल्प पनि व्यर्थ नै होइन, कर्म पनि व्यर्थ नगर, सबै व्यर्थबाट मुक्त बाबाले यही भन्नुभएको छ होइन। अनि एकदमै बाबालाई दिएर यो सङ्गम तो वास्तवमा हामी बच्चा बन्ने बेला हो। तुम्हें हो माता च पिता, तुम्हें हो बंधु सखा, तुम्हें हो तो मात पिता हम बालक तेरे, तेरे कृपा ते सुख भनेर भन्छ होइन। त साँच्चै बाबाको कृपा हामी माथि भएको छ, यत्रो ज्ञान हामीले प्राप्त गर्यो भने अहिले त बच्चाको अनुभव गर्ने बेला हो। यत्रो टाउको बनाएर हामी किन बस्ने? ठिक छ बाबा होइन, बाबालाई अर्पित गर्नुभएको छ भने छोराछोरीको पनि चिन्ता हुँदैन। तपाईँ कर्तव्य गर्नुहोस्, कर्तव्य गर्ने, कर्तव्य चाहिँ गर्दै जाने हो, बाँकी सबै बाबा। बाबालाई सुम्प्यो भने चिन्ताबाट मुक्त। त्यस्तै हरेक हामी समर्पित बच्चाहरूले पनि हर कुरा बाबालाई छोडिदियो भने, आफू एकदम बच्चा बन्यो भने आनन्द आउँदैन। कोसिस गर्दा गर्दा भएन भने बाबा अब यति गरिन्थ्यो नि, ल बाबा तपाईँले जे गरौँ, फेरि बाबालाई छोडिदिएपछि त्यो झन् हुँदो रहेछ। आफूले समात्दासम्म बाबाले ल हेर कति गर्ने गर तिमीले नै भन्, बाबालाई बिर्सेर माया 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 गऱ्यो भने त बाबाले पनि छोड्दैन। जति बाबालाई दिएर न्यारा भएर जति हेऱ्यो त्यति बाबाको कमाल देखिन्छ होइन। कमाल हेर्ने कि धमाल हेर्ने? कमाल हेर्ने होइन। त बाबाले भन्नुहुन्छ, बाबालाई नै सुम्पिएर होइन हामी एउटा निमित्त भएर यसरी हामी चल्नुपर्छ होइन। अनि आनन्द हुन्छ, मनमा चिन्ता हुँदैन। यही हो मौका। अरू कसैले चिन्ता लिँदैन। तपाईँको चिन्ता मलाई देऊ कसैले भन्दैन। एउटा बाबा मात्रै छ जगत